नेपाल T20 लिग क्रिकेट प्रतियोगिता आज भर्खरै सुरु हुँदैछ। नमस्कार, हजुरलाई स्वागत छ नारायण क्रिकेट न्युजमा। हजुरहरूलाई यस च्यानलबाट क्रिकेट सम्बन्धी न्युजहरू हेर्न सक्नुहुनेछ। यसै गरेर हजुरलाई यो भिडियो मन पर्यो भने अवश्य पनि लाइक गर्नुहोला। दर्शक मित्र, उद्घाटन खेलमा काठमाडौँ नाइट्सले पोखरा एभेन्जर्स विरुद्धको खेल खेल्दैछ। आज बिहान 9:15 सुरु हुँदैछ। आज नै हुने दोस्रो खेलमा लुम्बिनी अल स्टार्स र फार वेस्ट युनाइटेड बिच खेल हुनेछ। यानि खेल दिउँसो 1:15 सुरु हुनेछ। पहिलो संस्करणमा काठमाडौँ नाइट्स, पोखरा एभेन्जर्स, फार वेस्टर्न युनाइटेड, जनकपुर रोयल्स, विराटनगर सुपर किङ र लुम्बिनी अल स्टार्स सहभागिता रहेको छन्। दर्शकबिन्दु, यसै गरेर अहिले भइरहेको पहिलो खेलमा एभेन्जर्सले फिल्डिङ रोजेको थियो, जसमा अहिलेको अवस्था हेर्दाखेरि काठमाडौँ नाइट्सले 4 विकेटको क्षतिमा 46 रन जोडेको छ 8.0 ओभरको अवस्थामा। यानि यसै गरेर पोखरा एभेन्जर्सबाट 35 जिसीले 2 विकेट लिएका छन् भने यसै गरेर जाहिर खानले 2 विकेट चट्काएका छन्। यसै गरेर काठमाडौँ नाइट्समा पहिलो ब्याटिङ गरेको ज्ञानेन्द्र मल्ल 0 रनमा आउट भएका छन् भने लोकेश बम 4 रनमा आउट भएका छन्। दर्शक मित्र, र आजको न्युज हजुरलाई कस्तो लाग्छ लाइक र कमेन्ट गर्नुहोला। यस्ता नेपाल टी20 लिगको अवश्य पनि न्युज र अपडेट अवश्य पनि ल्याउनेछु। आजलाई यति नै, हवस् त, नमस्कार, बाई बाई।